नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा यहाँहरूलाई स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले नेपालगञ्जमा पछिल्लो समय यहाँको व्यापार व्यवसाय र यहाँका उद्योगिक व्यवसायहरूले भोग्दै आएको समस्या र हालै निर्वाचित समितिले गर्ने आगामी कार्यदिशाका विषयमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताका गतिविधिबाट। उत्कृष्ट, अनुशासित र सक्षम खेलाडीको पहिचान राष्ट्र निर्माणमा मेयर कपको अभियान भन्ने नाराका साथ पाल्पाको रामपुरमा तेस्रो मेयर कप सुरु भएको छ। रामपुर नगरपालिकाको आयोजना र नगर खेलकुद विकास समिति रामपुरको सञ्चालनमा मेयर कप सुरु भएको हो। रामपुर सात किसानबारीमा सुरु भएको मेयर कपको समुद्घाटन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले खेल राष्ट्रलाई चिनाउने महत्त्वपूर्ण माध्यम भएको बताएका छन्। रामपुर नगरपालिकाका नगर उपप्रमुख विष्णु देवी घिमिरे आचार्यले खेल हारजित मात्र नभई युवाहरूको एकता र भातृत्वको विकासको आधार भएको बताएकी छन्। प्रतियोगितामा वडा स्तरीय पुरुष फुटबल, पुरुष भलिबल, पुरुष क्रिकेट, रस्सी तान्ने प्रतियोगिता, सटपुट, उपमेयर वडा स्तरीय महिला भलिबल, खुल्ला म्याराथोन, खुल्ला ब्याडमिन्टन गरी सात विधामा प्रतिस्पर्धा भइरहेको छ। त्यस्तै तेस्रो मेयर कप अन्तर्गत भएको खुल्ला म्याराथोन प्रतियोगिताको उपाधि रामपुर तिनका सन्दीप श्रेष्ठले जितेका छन्। 10 किलोमिटर लामो म्याराथोनमा अन्य 13 जना प्रतिस्पर्धीलाई पछि पार्दै उनले उपाधि जितेका हुन्। उनले निर्धारित दूरी 37 मिनटमा पार गरेका थिए। प्रतियोगितामा 37 मिनट 42 सेकेन्डमा दूरी पार गर्दै रामपुर 6 का मनोज छेत्री द्वितीय भए भने 39 मिनट 38 सेकेन्डमा दूरी पार गर्दै रामपुर 6 का सुरेश कुमार तृतीय भए। त्यस्तै 40 मिनट 42 सेकेन्डमा दूरी पार गर्दै रामपुर 2 का सागर कुमार सान्त्वना भएका छन्। बाँके जिल्लाको नेपालगञ्जमा रहेको फत्तेबाल आँखा अस्पतालले प्रदेश नम्बर 5, 6 र 7 का जनतालाई मात्र नभएर छिमेकी मुलुक भारतका जनताहरूलाई समेत सेवा प्रदान गर्दै आइरहेको छ। स्वास्थ्यका लागि हरेक दिन मानिसहरू भारत लगायत विभिन्न देशमा जाने गरे पनि फत्तेबाल आँखा अस्पतालले भारतीय बिरामीहरूलाई सेवा दिँदै आइरहेको छ। यसरी स्वास्थ्यका नाममा रकम बाहिरिँदा फत्तेबाल आँखा अस्पतालले भने रकम भित्र्याउने गरेको छ। फत्तेबाल आँखा अस्पतालले सहुलियत दरमा उपचार गरिरहेको र सेवा सुविधा राम्रो दिइरहेकाले आफूहरू उपचारका लागि आउने गरेको भारतका बिरामी सौखत अलीले बताए। त्यति मात्र नभएर भारतभन्दा नेपालगञ्जमा रहेको फत्तेबाल आँखा अस्पतालले धेरै नै कम रकममा उपचार गरिरहेको उनले बताए। नेपालगञ्जमा रहेको फत्तेबाल आँखा अस्पतालका भवनहरू अनुदानमा मात्र निर्माण भएका छन्। बिरामीको उपचारबाट उपलब्ध भएको रकमले त्यहाँ काम गर्ने डाक्टर र कर्मचारीहरूले तलब पाउने गरेका छन्, जसकारणले बिरामीहरूलाई प्रत्येक वर्ष उपचार खर्चमा वृद्धि हुने गरेको अस्पताल स्रोतले बताएको छ। नेसनल लाइफ इन्सुरेन्स कम्पनीले रामपुरमा एकै दिन 3 जनाको मृत्यु दावी रकम भुक्तानी गरेको छ। असामयिक निधन भएका रामपुर 6 का पिताम्बर ढकाल, निस्दितिन झिरुवासका भुवन सिंह राणा र वैदेशिक रोजगारका क्रममा निधन भएका निस्दितिन झिरुवासका रुद्रसिंह बयम्बुको परिवारलाई कम्पनीले दावी रकम भुक्तानी गरेको हो। कम्पनीले 1,50,000 को बिमा गरेका ढकालका श्रीमती जनकी देवी ढकाललाई बिमा रकम र बोनस सहित 2,76,450 रुपियाँ, वैदेशिक रोजगारका क्रममा मलेसियामा निधन भएका बयम्बुकी आमा चम्पा बयम्बुलाई म्यादी बिमाको 14 लाख र 1 लाख बिमा गरेका राणाको श्रीमती झनिसरा राणालाई बिमा रकम र बोनस सहित 1,43,100 प्रदान गरेको हो। बिमितका परिवारलाई रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा, उपप्रमुख विष्णुदेवी घिमिरे आचार्य, रामपुर 6 का वडा अध्यक्ष हुमनाथ नेउपाने, रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकालले चेक हस्तान्तरण गरेका थिए। पश्चिम नेपालको व्यापारिक केन्द्रका रूपमा चिनिन्छ नेपालगञ्ज, तर देश सङ्घीयतामा गएसँगै नेपालगञ्जको व्यापार व्यवसाय खस्कँदछ। हालै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा नवनिर्वाचित कार्य समिति आएको छ र यो समितिले नेपालगञ्जको खस्किँदो उद्योग व्यवसायको अवस्थालाई कसरी सुधार गर्छ र यहाँका व्यापार व्यवसायका व्यवसायहरूका मुद्दाहरूलाई कसरी उठान गर्छ भन्ने विषयमा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
पश्चिम नेपालको व्यापारिक केन्द्र हो नेपालगञ्ज। साबिक मध्य तथा सुदूरपश्चिमको व्यावसायिक राजधानीका रूपमा रहेको नेपालगञ्जको व्यापार व्यवसाय पछिल्लो समय खस्कदो अवस्थामा छ। देश संघीयतामा जाँदा नेपालगञ्जबाट केही सरकारी कार्यालय सरेका छन् भने एउटा राजधानी हुने हैसियत भएको नेपालगञ्जलाई राजनीतिक नेतृत्वले पहल नगर्दा नेपालगञ्जले आफ्नो शाखा गुमाएको महसुस यहाँका आम नागरिक र उद्योगी व्यवसायीले गरेका छन्। नेपालगञ्जका उद्योगी व्यवसायीहरूको छाता संगठन नेपालगञ्ज उद्योग वाणिज्य संघ हो। संघमा नवनिर्वाचित समिति आएको छ। यहाँको खस्कदो व्यापार व्यवसाय र व्यावसायिक मुद्दामा नवनिर्वाचित नेतृत्वसँग ठूलै अपेक्षा यहाँका व्यवसायीहरूले राखेका छन्। दुईवटा प्यानलबाट निर्वाचनमा होमिएकोमा आगामी 3 वर्ष कार्यकालका लागि समावेशी र साझा प्रजातान्त्रिक दुवै समूहबाट संघमा मिश्रित परिणाम आइसकेको छ। निर्वाचनमा होमिदा जुन प्यानलबाट गए पनि व्यावसायिक मुद्दामा साझा रूपमा अगाडि बढ्ने नवनिर्वाचितहरूले बताउँदै आएका छन्। संघको सदस्य पदमा निर्वाचित नेपालगञ्जका युवा व्यवसायी चिरञ्जीवी ओली व्यवसायसँगै उनीहरूको सुख दुःखमा साथसाथै अगाडि बढ्दै यहाँका समस्याहरूलाई केलाएर प्राथमिकीकरण गरेर लैजाने बताउँछन्। सबैभन्दा पहिले त मलाई विश्वास गरेर नेपालगञ्ज उद्योग वाणिज्य संघको कार्य समिति सदस्यमा निर्वाचित गर्नुहुने तमाम व्यावसायिक मित्र अग्रज तथा हितेशी मित्रहरूमा उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूसँगै हरेक सुख दुःखको घडीमा म सँगै रहनेछु भन्ने वाचा र मेरो प्रतिबद्धता रहनेछ। दोस्रो कुरा के हो त भन्नु होला भने नेपालगञ्जमा थुप्रै समस्याहरू छन्। नेपालगञ्जका व्यवसायहरूमा थुप्रै समस्याहरू छन्। ती समस्याहरूका लागि हामीले एउटा प्लान कार्य समितिमा हाम्रो नेपालगञ्ज उद्योग वाणिज्य संघको बोर्डबाट एउटा चाहिँ यी समस्या हाम्रा स्टेप बाई स्टेप यो हुन् भनेर प्लानिङ गरेर समाधानको प्रयास हुनेछ। र त्यो प्रयास के हो त भन्नुहोला भने अहिले सबैभन्दा ठुलो समस्या मैले देखिरहेको समस्या के हो भने हामी व्यावसायिक हुन सकिरहेका छैनौँ। नेपालगञ्ज उद्योग वाणिज्यसँग आबद्ध 10,000 हुन सक्थे तर 3,000 मात्रै भएका छौँ। यो के हो त भन्नुहोला भने यो सँगसँगै मैले अर्को कुरा के जोड्न चाहेको हो भने यहाँ हामी प्रोफेसनलिजमको प्र्याक्टिस गर्न सकिरहेका छैनौँ। हामी व्यावसायिक हुनु पऱ्यो। हामीले कति मुनाफा खाने, कति चाहिँ तपाईँको चाहिने घाटा खाने, अथवा हामीले के गरेर फाइदा हुन्छ, के गरेर घाटा हुन्छ भन्ने क्यालकुलेसन पहिलो गर्नु पऱ्यो। हामी व्यवसाय रह्यौँ भने हामी व्यापारिक लिडर रहन्छौँ, हाम्रो व्यापार सङ्घ रहन्छ। हामी व्यवसाय नै रहेनौँ, हामी व्यापारी नै साँच्चै तपाईँको मुनाफाविहीन अथवा अस्वस्थ प्रतिस्पर्धामा गयौँ भने व्यापारी रहँदैनौँ, व्यापारी रहँदैनौँ, व्यापारी नरह्यो भने व्यापार सङ्घ पनि रहँदैन। व्यवसायी सबभन्दा पहिला त प्रोफेसनल हुनु पऱ्यो, एउटा कुरा यो हो। दोस्रो कुरा, यहाँ उठेका थुप्रै समस्या छन्, म थोरै समयमा यो भन्न सक्दिनँ, तर पनि म तपाईँहरू समक्ष आग्रह गर्न चाहन्छु यहाँको नेपालगञ्जको खस्किदो व्यवसायलाई माथि उठाउनका लागि कसरी नेपालगञ्जमा धेरैभन्दा धेरै पपुलेसनहरू आउने वातावरण गराउने, अथवा यहाँ आर्थिक हबका कुराहरू, आर्थिक राजधानीका कुराहरू छन्, यी कसरी बनाउन सक्ने भन्ने विषयमा हामीले हाम्रो कार्यसमितिले, हाम्रो अध्यक्ष आदरणीय अध्यक्षज्यूले लगायतले एउटा पहल कदम गरिराख्नु भएको छ, अब गर्नेछौँ, त्यसअनुसार हिँड्नेछौँ भन्न चाहन्छु। खुल्ला सिमानाका कारण नेपालगञ्जको व्यापार व्यवसायमा पर्दै गएको असर तत्कालै समाधानमा लाग्ने उनीहरूको प्रतिबद्धता छ। म पहिलोपटक नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको कार्यसमिति सदस्यको रूपमा मलाई मतदाताहरूले निर्वाचित गराउनु भएको छ र मेरो विशेष गरेर सामाजिक क्षेत्रमा मैले गरिराखेका कार्यहरूकै एउटा जगको कारण म आज चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्यमा निर्वाचित भएको छु र मेरो जुन किसिमको मतदाताहरूको मप्रति जुन एउटा चाहिँ सद्भाव र चाहिँ प्रतीक्षा गरिराख्नु भएको छ, खास गरी खेलकुद क्षेत्रमा मैले केही नयाँपन ल्याएको अवस्थाले गर्दाखेरि मेरो त्यो किसिमका एउटा युवा व्यवसायीहरू पनि मप्रति एउटा आशा प्रकट गरेर बसिराख्नु भएको छ र मैले यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई एउटा खेलकुदको क्षेत्रलाई अझै विकास विस्तार र व्यवसायीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले चाहिँ त्यतातिर लाग्ने छु भने र आम मतदाताहरूलाई एउटा यो नेपालगञ्ज एउटा सामाजिक सद्भावको सहर हो र यहाँ विविधतामा चाहिँ झल्किने खाले विविध किसिमका चाहिँ सामाजिक कार्यहरू गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा त्यो पाटोमा चाहिँ लैजाने र खास गरी यो फोहोर व्यवस्थापन व्यावसायिक क्षेत्रबाट हुने फोहोर व्यवस्थापनलाई पनि मैले चाहिँ अलिकति सहजीकरण गरेर चाहिँ अगाडि बढ्ने चाहिँ मेरो चाहिँ उद्देश्य रहेको छ।
हरेक सङ्घ संस्थाको सामाजिक उत्तरदायित्व भए झैँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले पहिलेदेखि नै सामाजिक उत्तरदायित्वका कामलाई पनि प्राथमिकतामा राखेको छ। विकास, व्यावसायिक मुद्दा र अन्य सामाजिक काममा अगाडि बढ्ने नयाँ नेतृत्वको प्रतिबद्धता रहेको छ। व्यवसायीहरूका समस्या सम्बद्ध सरकारवालाको पहलमा समाधान गर्नुका साथै नीति निर्माण हुँदा र आउने गरेका गलत नीतिका विरुद्ध नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको नयाँ नेतृत्व खरो उत्रिने जनाइएको छ। नेपालगञ्जलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न नेपालगञ्ज विमानस्थलको स्तरोन्नति, अन्तर्राष्ट्रिय स्तरको सभा हलमा सङ्घको नयाँ नेतृत्वले चासो लिएको जनाइएको छ। दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष प्रसङ्गमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा नवनिर्वाचित अध्यक्ष अब्दुल वाहिद मन्सुरी चुन्ना। उहाँसँग हामीले खास गरी नेपालगञ्जका उद्योगी व्यवसायहरूका समस्या, उद्योग वाणिज्य सङ्घले खेल्न पर्ने भूमिका लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यहाँले समावेशी प्यानलको नेतृत्व गर्दै नेपालगञ्ज उद्योग वाणिज्य सङ्घमा निर्वाचित हुनुभएको छ, त्यो पनि बहुमतसहित। यहाँहरू यति बेला उत्साहित हुनुहुन्छ र मतदाता कहाँ पनि पुगिराख्नु भएको छ आभार व्यक्त गर्न। खास गरी अब निर्वाचित भइसकेपछि अब 3 वर्ष कार्यकाल यहाँले कटाउनु छ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई हाँक्न छ, अब उद्योग वाणिज्य सङ्घलाई कसरी अगाडि बढाउनुहुन्छ? सबैभन्दा पहिला म अहिले निर्वाचित भएछु उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदमा, र यहाँ 3050 मतदाता सहित यहाँ जति पनि व्यवसायी छन्, जति पनि समाजसेवी छन्, जति पनि अग्रजहरू छन्, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले जुन अपेक्षा राखेर हामीले निर्वाचित गर्नुभएछ, जुन उद्देश्य राखेर निर्वाचित गर्नुभएछ, त्यो हाम्रो टिमसहित हामी खरो उत्रिनेछौँ र सधैँ व्यापारीको सेवामा लाग्नेछौँ। एउटा समावेशी प्यानलबाट जिते तापनि अर्को प्यानलका साथीहरू पनि जितेका छन्, तिनीहरूलाई उहाँहरूलाई मिलाएर, अब किनभने हाम्रो उद्देश्य एउटै हो, हामीले उद्योगी र व्यवसायीको चाहिँ सेवा गर्ने हो, त्यस कारणले उहाँहरू मिलाएर पनि हामी लाने छौँ, त्यो म प्रतिबद्धता गर्न चाहन्छु। र अर्को कुरो, नेपालगञ्जमा अहिले व्यवसाय खस्किँदो अवस्थामा छ, धेरै समस्याहरू छन्, व्यवसाय खस्किँदो अवस्थामा छ, यहाँ उद्योगीहरू पलायन हुने अवस्थामा छ, त्यो सबै हामीले रोक्नुपर्छ। त्यो सबै रोक्नको लागि यहाँको पर्यटन क्षेत्रलाई हामीले बढावा दिनुपर्छ, र यहाँको जुन एयरपोर्ट छ, आजभन्दा 7-14 वर्ष अगाडि यो कुरो उठेको थियो कि नेपालगञ्जलाई इन्टरनेसनल एयरपोर्ट बनाउनुपर्छ, र यहाँ नेपालगञ्जदेखि कम्तीमा भए पनि दिल्लीको उडान गर्नुपर्छ, र त्यसपछि त त्यो कुरा अहिलेसम्म निरन्तर उठिरहेको छ, र सरकारले पनि अस्ति नै पर्यटन मन्त्री आउँदाखेरि पनि यो कुरा उठाएको थियौँ हामीले, उहाँले भन्नुभयो छिटोभन्दा छिटो हामी तयार छौँ, हाम्रो सरकारले चाहिँ दिल्लीसँग वार्ता गरिरहेछ, उहाँले ठाउँ दिने बित्तिकै हामीले नेपालगञ्जदेखि दिल्ली उडान गर्नेछौँ। र अर्को जुन मानसरोवरको गेट नेपालगञ्ज हो, म भन्न चाहन्छु कि यहाँको एयरपोर्ट सानो छ, काठमाडौँ पछिको सबभन्दा बिजी एयरपोर्ट भनेको नेपालगञ्जको एयरपोर्ट हो, दुर्गम फ्लाइट यहीँदेखि हुन्छ, काठमाडौँ फ्लाइट सबभन्दा बढी यहीँदेखि हुन्छ, र हाम्रो प्लेनको आवश्यकता छ, यहाँ फ्लाइटहरू कम भइरहेछन्, पर्यटन बढी छन्, पर्यटकलाई 2 दिन 3 दिन 4 दिन कुर्नुपर्छ। र अर्को कुरो एउटा भन्न चाहन्छु, नेपालगञ्ज किन पर्यटक स्थल जरुरी छ, नेपालगञ्ज काठमाडौँ र पोखरा पछिको सबभन्दा बढी 5-स्टार होटल भनेको नेपालगञ्जमा पनि छ, त्यो पनि यहाँ निजी क्षेत्रको लगानी बढी भइसकेको छ, त्यस कारणले सरकारी क्षेत्रबाट पनि हामी आवश्यकता महसुस गरिरहेका छौँ। यहाँहरू निर्वाचनमा होमिँदा सामाजिक क्षेत्रतर्फ 4 बुँदा र व्यावसायिकतर्फ 10 बुँदा एउटा प्रतिबद्धता जनाएर जानुभएको थियो, यहाँहरू निर्वाचित भएर आउनुभएको छ, खास गरी यी बुँदाहरूलाई कसरी लागू गर्नुहुन्छ? वास्तवमा हामी निर्वाचनमा जाँदाखेरि हामीले प्रतिबद्धता हामीले जाहिर गरेका थियौँ, त्यसमा म एउटा कुरो के भन्न चाहन्छु, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ भनेको व्यावसायिक संस्था हो, यो नेपालगञ्जको उद्योगी र व्यवसायको संरक्षण गर्ने संस्था हो, र हामीले त्यसमा लेखेका छौँ कि एउटा व्यवसायमाथि कुनै कानुन लागू हुन्छ भने त्यो एउटा सरकारी अफिसमा पनि त्यो कानुन लागू हुनुपर्छ, हामीले बिना प्यान नम्बर लिएर व्यवसाय गर्न पाउँदैनौँ, हामीले उद्योग वाणिज्य सङ्घबाट भनेका छौँ तपाईँले पसल खोल्नुभन्दा अगाडि प्यान नम्बर लिएर कारोबार गर्नुहोस्, तर त्यही अर्थ मन्त्रालय अन्तर्गत चाहिँ भन्सार कार्यालयमा जुन नियम छ, 1000 भन्दा बढी को सामानको भन्सार तिर्नुपर्छ र भन्सार गरेर ल्याउनुपर्छ, हाम्रो सबभन्दा नेपालगञ्जको जुन अहिले व्यवसाय कम भइरहेछ, व्यवसाय खस्किँदो अवस्थामा छ, त्यसको एउटा ठुलो चाहिँ खुल्ला सिमानाले गर्दा हो, खुल्ला सिमाना हामीले व्यवस्थित गर्नुपर्छ, र
अब म भन्न चाहन्छु अहिले जुन उद्योग वाणिज्य संघको नयाँ टिम आछ त्यो एउटा यङ टिम आछ त्यो एउटा एकदम सक्षम व्यक्तिहरू आउनुभएको छ जुन कि कतिपय संस्था चलाएर बस्नुभएको छ र अब यो भन्न चाहन्छु अब यहाँको व्यवसायहरूले दुःख पाउँदैनन् उनलाई अनुगमनको नाममा टर्चर गर्न पनि पाउँदैन हामी अब आफ्नो उद्योग वाणिज्य संघतिरबाट पनि अनुगमन टोली गठन गर्छौँ र हामीमाथि जुन अनुगमन हुन्छ त्योभन्दा अगाडि हामी व्यवसायको माझमा हाम्रो अनुगमन टोली जान्छ उनीहरूले व्यवसायलाई सिकाउँछन् उनलाई कर सिस्टमहरू सिकाउँछन् र साउन एक गतेदेखि जुन हाम्रो फर्म भन्ने तरिका हुन्छ उनीहरूले गएर सिकाउँछन् र यो मात्र होइन हाम्रो माथि मात्रै अनुगमन होइन हामी पनि अब अनुगमन टोली ल्याएर जस्तै कुनै पनि रोड बन्छ निर्माणको कार्य हुन्छ त्यसमा हाम्रो टोली पनि जान्छ हामी पनि त्यहाँ अनुगमन गर्छौँ कि यो काम राम्रो भइरहेको छ कि भइरहेको छैन हाम्रो टोली भन्सारमा पनि अनुगमन गर्छ कि यहाँबाट चोरी निकासी कसरी हुन्छ हामी व्यवसाय लगानी गरेर आज तपाईँ हेरिराख्नु भएको छ कि व्यवसायहरूको लगानी डुबेर आत्महत्या गर्ने स्थिति भइसकेको छ त्यो नहोस् त्यस कारणले हामी त्यहाँ पनि अनुगमन गर्छौँ र सचेत पनि गराउँछौँ हामीले शपथ खाने बित्तिकै हामी आफ्नो काममा जान्छौँ खास गरी अब नेपालगञ्जका उद्योगी व्यवसायी कतिपय ठुला उद्योगहरू होलान् कतिपय चाहिँ साना उद्योगहरू त्यसै गरी चाहिँ व्यापार व्यवसायको अवस्था पनि लगानीको हिसाबले आफ्नो क्षमता अनुसार लगानी गरेर व्यवसायहरू चाहिँ एउटा मुनाफा कमाउने हिसाबले लागिरहेको अवस्था छ सङ्घीयतापछि नेपालगञ्ज बिस्तारै खस्कँदो अवस्थामा छ यति बेला यहाँका व्यवसायहरूले उद्योग वाणिज्य सङ्घको भूमिका खोजेका छन् र निर्वाचनमा पनि त्यसरी नै सहभागिता रह्यो यहाँका व्यवसायी मतदाताहरूको अब सानादेखि मझौलादेखि ठुला व्यवसायका हकहितका निम्ति यहाँहरूसँग जुन अपेक्षा यहाँका व्यवसायहरूले उद्योगीहरूले राख्नुभएको छ त्यो अनुसार काम गर्नलाई चाहिँ यहाँहरूले स्टेप बाई स्टेप 1, 2, 3, 4 गरेर कसरी अगाडि बढ्नुहुन्छ वास्तवमा नेपालगञ्जलाई सरकारले आज होइन पहिल्यैदेखि नै तल राखेको हो पश्चिमलाई नै तल राखेको हो किनभने पूर्वतिरको नेताहरू बढी भए पश्चिमतिरको नेताहरू कम भए नेपालगञ्ज पहिलाको आजभन्दा 20-25 वर्ष अगाडि हेर्नुहुन्छ भने काठमाडौँ पछिको सबभन्दा ठुलो सहर नेपालगञ्ज मानिन्थ्यो अहिले चाहिँ 8-10 नम्बरमा पुगेको छ र अहिले आएर संहिता भइसकेपछि सबभन्दा धक्का पुगेको छ भने हामीलाई पुगेको छ नेपालगञ्जवासीलाई पुगेको छ यसमा के छ भने संहिता हुने बित्तिकै यहाँको जति पनि ठुला अफिसहरू थिए कर्णाली प्रदेश सुर्खेतमा गए एनजिओहरू थिए सबै सुर्खेतमा गए र यो 5 नम्बर प्रदेशमा हामी बस्यौँ 5 नम्बर प्रदेशपछि बुटवल राजधानी भयो बुटवल राजधानी गयो त्यसपछि के भयो नेपालको चाहिँ जनसङ्ख्या थोरै कम भयो यहाँ घरहरू खाली भए जहाँ मान्छे हुन्छ त्यहीँ व्यापार हुन्छ जहाँ मान्छे हुँदैन त्यहाँ व्यापार हुँदैन जहाँ पपुलेसन हुँदैन त्यहाँ व्यापार हुँदैन र अर्को कुरा हामीले यो पहल गर्दा गर्दै हामीले योभन्दा अगाडि 2 मेला गऱ्यौँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री पनि आउनुभयो अर्थमन्त्री पनि आउनुभयो साधारण सभा हामीले कुरा उठायौँ कि अब राजधानी त गयो नेपालगञ्जले यत्तिकै तपाईँले छोड्नुहुन्छ के गर्नुहुन्छ उहाँले भन्नुहुन्छ कि नेपालगञ्जलाई हामीले छोडेका छैनौँ नेपाललाई नेपालगञ्जलाई चाहिँ औद्योगिक नगरी हामी बनाउँछौँ उद्योगहरू स्थापना गर्छौँ त्यसमा हाम्रो डिमान्ड के थियो भनेपछि उद्योग कसरी स्थापना हुन्छ नेपालगञ्जमा नेपालगञ्ज भनेको यहाँदेखि कलकत्ता टाढा छ हाम्रो र मटेरियल थर्ड कन्ट्रीबाट आउँछ अथवा यो इन्डियाबाट आउँछ सजिलो छैन र मटेरियल ल्याउनको लागि भाडा बढी लाग्छ यहाँ कसरी यहाँ उद्योग ल्याउँछन् उद्योग ल्याउनको लागि नेपालगञ्जलाई स्थापित गर्नको लागि कम्तीमा 5 वर्षको लागि छुट दिनुपर्छ 9 बस्दा औद्योगिक क्षेत्र जुन अहिले इस्टाब्लिस भइरहेको छ त्यो 5 वर्षसम्म छुट दिएपछि बल्ल यहाँ उद्योगहरू आउँछन् न त भैरावा उद्योग लगाउन सजिलो छ भैरावादेखि कलकत्ता नजिक छ इन्डिया बोर्डर पनि नजिक छ वीरगञ्ज झन् सजिलो छ कलकत्तादेखि धेरै कम भाडामा त्यहाँ कन्टेनरहरू आइपुग्छ त्यस कारणले हाम्रो डिमान्ड पनि त्यही थियो कि चाहिँ यहाँ तपाईँ औद्योगिक नगरी बनाउनुहुन्छ भने स्पष्ट रूपमा हामीले मुख्यमन्त्रीज्यूलाई पनि त्यो कुरा राखेका थियौँ कि यहाँ कम्तीमा 5 वर्षको लागि ट्याक्स मिना गर्नुपर्छ र अर्को कुरामा के भन्न चाहन्छु यहाँको जुन सानो व्यवसायी छन् हामी चुनावमा जाँदाखेरि भोट माग्दाखेरि उहाँले सबभन्दा जति पनि मिडियम क्लासका र सानो क्लासका व्यवसायीहरू छन् उहाँले के भन्नुभएको छ भने खुल्ला सेवालाई तपाईँहरू टाइट गर्नुहोस् नभए त हामी यहाँ बन्द गरेर पसल रुपैडियामा गएर पसल हाम्रो खोल्न बाध्य हुन्छ किनभने यहाँ हाम्रो व्यापार दिन प्रतिदिन कम हुँदै गइरहेको छ खुल्ला सिमाना तपाईँहरू एकदम व्यवस्थित गर्नुहोस् त हामीले उहाँलाई भनेका छौँ कि हामी जितिसकेपछि हामी भन्सार कार्यालयमा डेलिगेसन जान्छौँ उहाँहरूलाई भन्छौँ
त्यसपछि सशस्त्र प्रहरीको गढ त्यही छ, उहाँहरूलाई पनि हामीले त्यो रिक्वेस्ट गर्छौँ र मानेनन् भने त्यो यो खुल्ला समयमा व्यवस्थित भएन भने यहाँदेखि काठमाडौँ पनि हामी जान्छौँ। अहिले नेपालगञ्जको भन्सार 50% घटेछ र उहाँको चिफले इन्टरभ्यूमा भन्नुभएको छ कि चाहिँ यो तस्करीले गर्दा घटेको हो। कस्तो विडम्बना छ, सात सात ठाउँमा चेकिङ गएर पनि यो सिभिलमा पुलिसहरू भएर पनि तर तस्करी भइरहेको छ। यो घाटा नेपाल सरकारलाई हुन्छ, नेपाल सरकारको घाटा भने हामी पब्लिकलाई घाटा हुने हो, हामी व्यवसायलाई घाटा हुने हो। हामी भन्सार गरेर सामान ल्याउँछौँ भने 13% भ्याट हुन्छ र आयकर पनि आउँछ, त्यहाँ इन्कम ट्याक्स पनि हामी दिन्छौँ, सिस्टममा व्यापार हुन्छ। तर डाइरेक्ट जुन सामान आउँछ तस्करीमा त्यसको न बिल घट्छ, न त्यो भ्याट तिर्छ, न त्यो इन्कम ट्याक्स तिर्छ, न त्यो भन्सार तिर्छ। कस्तो विडम्बना भइरहेको छ। त्यस कारणले हामी काठमाडौँ गएर अर्थमन्त्रीसँग भेटेर यस्तै हो भने हामी पनि तस्करीमा लागौँ, सबै व्यापारी तस्करीमा लागौँ अनि ट्याक्स कसले दिन्छ। हामी भन्सार कार्यालय टाइट भएन भने म यही टिभी मार्फत भन्न चाहन्छु, हामी टेन्ट लगाएर पनि आन्दोलन गर्न हामी तयार हुन्छौँ। हामी टेन्ट लगाउँछौँ, हामी आफ्नो मान्छे झार्छौँ, भन्सार ब्लक गर्छौँ, उहाँले टाइट गर्नु भएन, नेपाल सरकारको नियम मान्नु भएन भने हामी पनि उद्योगिक व्यवसाय पनि हामी ट्याक्स जम्मा गर्दैनौँ भन्ने यो टिभी मार्फत म भन्न चाहन्छु। योभन्दा अगाडिका उद्योग वाणिज्य सङ्घमा नेतृत्व गर्नेहरूले पनि खास गरी यो खुला सिमानाको समस्या पहिलेदेखि भएको कारणले चाहिँ यो मुद्दा उठाइरहेको अवस्था थियो र निर्वाचन ताका चाहिँ हामी यस्तै यहाँले अहिले प्रतिबद्धता जनाएको जस्तै उहाँहरूले पनि जनाउनुहुन्थ्यो तर समस्या जिउका त्यो रहन्थ्यो। यहाँले निकै जोरदारका साथ प्रतिबद्धता जनाउनु भएको छ, यो यहाँहरूको कार्यकालमा सफल होस् भन्ने शुभकामनासहित। अब अलिकति बैङ्किङ कुराहरू पनि छन्, व्यवसायहरूलाई बैङ्कबाट मनमानी किसिमको चाहिँ ब्याजदर बैङ्कलाई समस्या परेको बेला बढाउँदै जाने तर व्यवसायहरूलाई समस्या परेको बेला चाहिँ बैङ्कले ब्याजदर नघटाउने, यो एक खालको चाहिँ धेरै बैङ्कहरू यहाँ भएको अवस्था र त्यो समस्या चाहिँ व्यवसायहरूले झेलिरहेको कारणले चाहिँ अब यहाँले चाहिँ बैङ्क ब्याजदरका कुराहरूमा पनि सहजीकरण गर्नुपर्ने होला किनभने उद्योग वाणिज्य सङ्घहरूले योभन्दा अगाडि पनि आन्दोलित भएको अवस्था थियो। यसतर्फ यहाँहरूको ध्यान कसरी जान्छ? वास्तवमा बैङ्कको ब्याज पहिला 8% थियो, अहिले बढेर 13% 14% र वित्तीय संस्थामा जानुहुन्छ भने 18% भइरहेको छ। अहिले व्यापारीहरू आत्महत्या गर्ने पनि गरिरहेछन्। बैङ्कको ब्याज हाम्रो भनाइ के छ भने जसले व्यापार गर्छ, यो इन्टरनेसनलमा हो, विदेशतिर पनि यो सिस्टम लागु हुन्छ, जसले उद्योग लगाउँछ उसलाई मिनिमम ब्याज दिनुपर्छ। यहाँ त नेपालमा के छ भने तपाईँ ब्याङ्कबाट पैसा निकाल्नुहोस्, व्यापार गर्नुहोस् नगर्नुहोस्, तपाईँ ल्यान्डको काम गर्नुहोस्, तपाईँले घर बनाउनुहोस्, तपाईँले गाडी किन्नुहोस्, सबैको सेम ब्याज रहेको छ। हाम्रो भनाइ के छ भने जसले शुद्ध रूपमा व्यापार गरिरहेको छ, तपाईँलाई अडिट रिपोर्ट पनि पेस गरिरहेको छ, उसलाई चाहिँ ब्याङ्क ब्याज कम हुनुपर्छ। र हाम्रो आन्दोलन यो नै 1.5 वर्ष अगाडि पनि हामीले आन्दोलित भएका थियौँ कि ब्याङ्क ब्याज कम हुनुपर्छ। अर्थमन्त्री त्यसपछि आउनुभएको थियो हाम्रो साधारण सभामा, उहाँले पनि भन्नुभयो कि ब्याङ्क ब्याज कम हुनुपर्छ र हामी शपथ ग्रहणपछि यसमा पनि लाग्छौँ कि ब्याङ्क ब्याज घटाउनै पर्छ। व्यापारीको लागि छुट्टै राख्नुहोस्, कसैले पर्सनल कर्जा निकाल्छ भने त्यो छुट्टै राख्नुहोस्, कसैले घर किन्छ भने छुट्टै राख्नुहोस्, तपाईँले गाडी किन्छ भने छुट्टै राख्नुहोस्, त्यो फरक फरक तरिकाले कर्जाहरू उपलब्ध गराउनुपर्छ। हाम्रो भनाइ त्यही हो, नभए यहाँको उद्योगी व्यवसाय डुब्ने क्रम जारी रहन्छ। आजको दिनमा ब्याङ्क ब्याज उद्योगी व्यवसायले तिर्न सकेको छैनन्। आजको व्यापार नेपालभरिको म भन्न चाहन्छु व्यापार घाटामा छ, 14% ब्याज तिरेर उसले कमाउन सक्दैन। यस कारणले हामी उद्योग वाणीसम्म गइसकेपछि हाम्रो प्रतिबद्धता पनि लेखेछ कि हामी ब्याङ्क ब्याज घटाउनुतिर पनि लाग्छौँ। जस्तो कि यहाँहरूले अब व्यावसायिक मुद्दाहरू त छोड्नुहुन्न, उठाउनु नै हुन्छ, त्यसै गरी सामाजिक क्षेत्रका कुराहरू पनि जोडिनुहुन्छ यहाँहरू, त्यो यहाँहरूको प्रतिबद्धतामा पनि छ। खास गरी अब 3 वर्षीय कार्यकाल यहाँको नेतृत्वमा एउटा युवा व्यवसाय पनि हुनुहुन्छ यहाँ, त्यसभन्दा अगाडि उद्योग वाणिज्य सङ्घमा नेतृत्व गरिसकेको थुप्रै अनुभव पनि यहाँसँग छ, त्यस कारणले अझ उद्योग वाणिज्य सङ्घलाई सजिलो गरी हाक्न यहाँलाई सहज पनि होला। त्यस कारणले चाहिँ यहाँको कार्यकालमा यहाँका उद्योगी व्यवसायहरूले चाहिँ छुट्टै खालको अलिकति फरक ढङ्गको अनुभूति गर्ने गरी यहाँका अलिकति प्राथमिकताका कामहरू के रहन्छन्? म भन्न चाहन्छु कि हाम्रो टिम जुन अहिले निर्वाचित भएको छ वास्तवमा एकदम जेन्युन, एकदम राम्रो टिम छ, काम गर्ने योग्य मान्छेहरू छन् र हामीले धेरै चेन्जिङहरू ल्याउँछौँ। 3-4 वटा चेन्जिङ त हामी ल्याउँछौँ। जस्तै व्यवसायहरू जुन अहिले हामीसँग आबद्ध छन्,
चुनावको बेला 3,000 हुन्छन् अरू बेला 1,000 हुन्छन् उनलाई तान्नको लागि व्यवसाय एकता हुन जरुरी छ त्यसमा हामीले दुई तिनवटा कुरा ल्याउँछौँ एउटा चाहिँ बिमाको कुरा पनि हामी अघि सार्दैछौँ बिमा ल्याएर हरेक पसलको जुन हामीसँग आबन्ध हुन्छन् त्यसको बिमा पनि हामीले गर्न तयार छौँ अब त्यो बिमासँग समितिसँग हामी बसेर त्यो निर्णय गर्छौँ र यस्तो अवस्था हामी ल्याउँछौँ कि चाहिँ व्यवसायहरू आफै मलाई उद्योग वाणीसँग चाहिन्छ म उद्योग वाणीसँगमा आबद्ध हुन्छु त्यो फिलिङ हाम्रो टिमले ल्याउँछ र अन्तमा एउटा कुरा म के भन्न चाहन्छु हामी नेपाली हो र हामीसँग राष्ट्रियता छ भने मेड इन नेपालको सामान हामी प्रयोग गरौँ नेपालमै सामान किनौँ एउटा सामान किन्दाखेरि सरकार बलियो हुन्छ सरकारको अर्थतन्त्र बलियो हुन्छ र जब सरकार बलियो हुन्छ अनि हाम्रो नेपाल चाहिँ माथि पुग्छ त्यसकारण म हात जोडेर सबै यहाँ जति पनि श्रोताहरू टिभी देखिराख्नु भएको छ मेड इन नेपाल र मेक इन नेपाल हाम्रो नारासहित हामी नेपालमै सामान किनौँ हामी नेपाली सामान किनौँ भन्दै म फेरि एकपटक तपाईँलाई नमस्कार गर्न चाहन्छु हवस् त यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद नमस्कार र सबैलाई यो टिमलाई एबी न्युजको टिमलाई पनि मेरोतिरबाट ठुलो धन्यवाद छ र उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले पनि सबै व्यापारीतिरबाट म हार्दिक धन्यवाद दिन चाहन्छु हवस् त दर्शकवृन्द आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर नमस्कार